गाजामा स्थलगत आक्रमण विस्तार गर्ने सङ्केत गरेको अल बुरेजका बासिन्दालाई थप दक्षिणतर्फ सर्न भनेको छ उत्ता उत्तरी गाजास्थित जबालिया शरणार्थी शिविरमा इज्रेली सेनाले छापा मार्ने क्रममा नियन्त्रणमा लिएका आफ्ना आठजना स्वास्थ्यकर्मीलाई अझै रिहा नगरिएको प्यालेस्टेनी रेड क्रेसेन्ट सोसाइटीले जनाएको छ गाजामा थप सहायता पुर्याउने र विरामका लागि शर्तहरू तय गर्ने सम्बन्धी एउटा सङ्कल्प प्रस्तावमाथि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा आज अबेर मतदान हुने अपेक्षा गरिएको छ सो प्रस्तावमाथि गरिने भनिएको मतदान केही दिन यता सर्दै आएको छ ताजा सङ्कल्प प्रस्तावमा भाषा नरम पारिएपछि संयुक्त राज्य अमेरिकाले त्यसलाई समर्थन जनाउन तयार रहेको बताएको छ एउटा प्रतिद्वन्दी समूहले रणनीतिक महत्त्वको गेजिरा राज्यको राजधानीमाथि कब्जा गरेपछि सुडानका सेना प्रमुख जेनरल अब्दुल फताह अल बुरहानले आफ्ना कमान्डरहरूलाई जवाफदेही बनाउने बताएका छन् बाद मदनीमा अर्धसैनिक बल आरएसएफसँग सुडानको सेनाले सोमबार सजिलैसँग हार मानेका बारे प्रश्नहरू उठिरहेका छन् लापरवाही देखाएका कमान्डर प्रति दया नगरिने जेनरल बुरहानले बताए आरएसएफले गेजिरा राज्यका थप भूभागमाथि नियन्त्रण बढाउँदै लगेको छ संयुक्त राष्ट्र राष्ट्रसङ्घका अनुसार द्वन्द्वका कारण सत्तरी लाख मानिस विस्थापित हुन पुगेका छन् प्राग स्थित एउटा विश्वविद्यालयमा बिहिबार आक्रमण गरेका बन्दुकधारी नजिक पुग्न खोज्दा उनले आफैलाई मारेको चेक गणतन्त्रका प्रहरीले बताएका छन् डेभिड कोजाक नाम गरेका आक्रमणकारीले चौधजनालाई गोलीहानी हत्या गरेका थिए चेक गणतन्त्रको इतिहासमै यो सबैभन्दा नराम्रो गोलीकाण्ड भएको बताइएको छ मारिनेमा सबै चेक गणतन्त्रकै नागरिक रहेका छन् बन्दुकधारीले आक्रमण गर्नुको उद्देश्य पत्ता लगाउन प्रयासरत रहेको प्रहरीले बताएका छन् शनिबार देशव्यापी शोक मनाउने घोषणा गरिएको छ रोका गरिएका रुसी सम्पत्तिहरू अमेरिकाले जफत गरेमा मस्को र बीच कूटनीतिक सम्बन्ध समाप्त हुन सक्ने रुसी उपविदेश मन्त्रीले चेतावनी दिएका छन् इन्टरफ्याक्स समाचार संस्थासँग कुरा गर्दै उपविदेश मन्त्री सेर्गे रियाबकोभले त्यस्तो सम्बन्धका लागि मस्को टाँसिरहने भ्रममा अमेरिका बस्न नहुने टिप्पणी गरे रोका गरिएका रुसी सम्पत्तिको फाइदा युक्रेनलाई दिने योजनामाथि युरोपेली सङ्घले कारवाही बढाएमा मस्कोले पनि रोक्का गरिएका पश्चिमा सम्पत्तिको फाइदा उठाउने बेबार रुसले बताएको थियो र भारतकी एक प्रमुख कुस्तीबाज साक्षी मलिकले भारतीय कुस्ती महासङ्घका अध्यक्षमा सञ्जय सिंह निर्वाचित भएको विरोधमा खेल छोड्ने घोषणा गरेकी छन् सिंह महिला खेलाडीमाथि यौन दुर्व्यवहार गरेको आरोप खेप्दै आएका महासङ्घका पूर्व अध्यक्ष एवं बिजेपी सांसद ब्रिजभूषण सिंहका निकटवर्ती हुन् ब्रिजभूषण सिंहले आफूमाथि लागेका आरोप अस्वीकार गर्दै आएका छन् यो बिबिसी नेपाली सेवा हो कार्यक्रममा तपाईँलाई स्वागत छ विश्व स्वास्थ्य संगठनले यसै साता भेरिएन्ट अफ इन्ट्रेस्टमा वर्गीकरण गरेर रा निगरानीमा राखेको कोरोना भाइरस ओमिक्रोन भेरिएन्टको उप प्रजाति जेएन वानबारे नेपालमा पनि निगरानी सुरु गरिएको अधिकारीहरूले बताएका छन् नेपालमा पछिल्लो पटक कोभिड पोजिटिभ देखिएका बाह्रवटा नमुनामा यो भेरिएन्ट रहे वा नरहेको पत्ता लगाउन जिन सिक्वेन्सिङ भइरहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ यद्यपि ती नमूना जेएन वान भेरिएन्टको आशंकामा थप परीक्षणका लागि पठाइएको नभई नियमित निगरानीका क्रममा यसो गरिएको अधिकारीहरूको भनाइ छ सुनौ अशोक दाहाल तयार पारेको यो रिपोर्ट विशेष नेपाल का नेपाल गरी नेपालसँग खुला सिमाना रहेको भारतका विभिन्न राज्यमा यो प्रजाति देखिएको र पछिल्लो समय कोविडका कारण चारजनाको मृत्यु भएको विवरण सार्वजनिक भएपछि नेपालमा निगरानी शुरू गरिएको अधिकारीहरूले बताएका हुन् विश्व स्वास्थ्य संगठनले जाडोयाम शुरू हुन, हुन लागेका देशहरूमा यसले संक्रमण बढाउन सक्ने भन्दै सतर्कता अपनाउन भनेको छ नेपालका अधिकारीहरूले जेएन वान

नेपालमा कोभिड विरुद्ध खोपको पर्याप्त मौजदात रोकथामको अनुभव र परीक्षणका लागि आवश्यक स्रोत साधन रहेका कारण यो भेरिएन्टबारे चिन्ता लिन नपर्ने बुढाथोकी बताउँछन् सरकारले हालसम्म सर्वसाधारणका लागि यो भेरिएन्टबाट जोगिनका लागि अपनाउनुपर्ने कुनै सावधानीबारे निर्देशिका जारी गरिसकेको छैन एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका संक्रामक रोग नियन्त्रण सम्बन्धी शाखाका प्रमुख हेमन्त चन्द्र ओझाले छिमेकी देशहरूमा जेएन वान भेरिएन्ट देखिएपछि नेपालले आफ्नो संयन्त्रबाट यसबारे जानकारी लिएको र नेपालमा सतर्कता सुरु गरिएको बताए राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पछिल्लो समय कोभिड संक्रमण देखिएका बाह्रवटा नमुनाको जिन सिक्वेन्सिङ भइरहेको र त्यसको नतिजा आगामी सातासम्म आउने जनाएको छ अर्को विषय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले एक वर्ष पूरा गर्न लाग्दा गठबन्धनभित्रको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका कतिपय सहितले सरकारको कामप्रति चर्को असन्तुष्टि सार्वजनिक रूपमा व्यक्त गर्दै आएका छन् यस्ता असन्तुष्टिका माझ हामीले गठबन्धनभित्रै रहेको दल जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवसँग सरकारको आयु र राजनीति बारे कुराकानी सरकारको एक वर्ष पुग्न लाग्दा कैयौं सुनिरहँदा पूर्ण रूपमा सन्तुष्ट भएर हो भनेर का सरकारको कार्यशैली सुधारेर रह, जनतालाई राहत दिने आर्थिक संकटबाट पार पाउने व्यवस्थापन लगायतका विषयहरू समेटेर त्यो त तपाईँको मात्रै नभएर स्वयं प्रधानमन्त्रीको पार्टीको तर्फबाट पनि त्यो त गठबन्धनकै तर्फबाट हो मैले राखेको छलफलका लागि हो भनेको अर्थ के हो भने सरकारले जे गरेका छन् प्रयास नगरेका होइन तर ती काम र प्रयासहरू असरदार भएनन् फलदायी भएनन् जनताले त्यसको प्रतिफल अपेक्षा अनुसार पाउन सकेन त्यस कारणले सरकारले कार्यशैली परिवर्तन गरेर अहिलेसम्म गरेको कार्यलाई मूल्याङ्कन गरेर आगामी दिनमा चाहिँ अगाडि बढ्न जरुरी छ भन्ने हामीले ठानेका सरकार नै अहिले पर्ने गरी असन्तुष्ट सरकार छाड्ने फेरि अर्को बनाउने फेरि त्यसलाई अर्को बनाउने फेरि अर्को बनाउने भन्ने कुरा चाहिँ दिने पछि सरकार महिने महिनेपछि सरकार फेरि पाउने के हुन्छ सर फेरि राख्ने भनेर त सहमति नै भएको छ नि त होइन त्यो त एउटा निश्चित अवधिको कुरा हो तर सबै फेर्दै गर्ने मात्रै त कुरा होइन निश्चित अवधि कहिलेसम्मको लागि सहमति भइसकेको छ तपाईँलाई भन्या नि गठबन्धन दलका प्रमुख नेताहरूले होइन त्यो चाहिँ के भन्दाखेरि अहिले त्यो प्रस्तावितै हो कुरा प्रस्तावित कुराहरू त फेरिसम्म जारी पनि हुन सक्छन् प्रस्तावित भने को होइन दलीय हिसाबले चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेस केही समयका लागिमा नेकपा एक एक समाजवादी छन् तर अहिले नै चाहिँ के छ भने नियुक्ति पत्र बाँड्ने कुरा आउँदैन त्यस बेलाको परिस्थिति कस्तो हुन्छ त्यतिखेर समाझदारी गर्दै अगाडि बढ्ने हो दुई वर्ष पछिको जुन समझदारी प्रस्ताव छ भनौँ न तपाईँको भाषामा त्यो चाहिँ हेरफेर पनि हुन सक्छ आपसी समाझदारीबाट हुन सक्छ नि किन हुन सक्छ त्यो के माधव नेपालको हकमा अब त्यतिखेर बेला कस्तो परिस्थिति हुन्छ अब माधव नेपाल दस सिटको पार्टीको मान्छे प्रधानमन्त्री बन्ने भन्दा भने तपाईँ त अब त्यो पार्टीको तपाईँ पनि प्रधानमन्त्री होइन हामी चाहिँ के छ भन्दाखेरि मुलुकमा स्थिरता सुशासन विकास अगाडि बढोस् समृद्धि अगाडि बढोस् भन्ने बल गर्ने पक्ष पर्यो त्यसले गर्दाखेरि भन्दाखेरि हामीलाई हतार छैन तर के हो भने अहिले मुलुक जनताले अपेक्षा गरे अनुसार अगाडि बढ्न सकिरहेका छैन प्रचण्ड पनि हुने त्यसपछि तपाईँको भन्दा सानो पार्टी माधव नेपाल पनि प्रधानमन्त्री हुने शेरबहादुर शेरबहादेवा पनि हुने अनि तपाईँलाई त फेरि यो पहाडिया र उच्च जातीय नेताहरूलाई नै ने प्रधानमन्त्री बनाउने भर्याङ मात्रै बन्यो भनेर प्रश्न गर्ला नि तपाईँको कार्यकर्ता नेताहरूले प्रश्न त आजदेखि जल जाएरै छ त्यो प्रश्न त जार नेपालको इतिहासले खडा भएर भइरहेको छ

ए हेर्नुहोस् यो नेपालमा चलखेलै चलखेल भएर घटना घट्ने देश न यो तर पनि चाहिँ के हो भन्दाखेरि म यति भनौँ कि राजनीतिक स्थिरताको आवश्यकता छ सुशासनको आवश्यकता छ विकास र समृद्धितर्फ नेपालले लैजानु पर्ने आवश्यकता छ तपाईँहरूको तर्फबाट गठबन्धन फेरबदल हुने बेलामा बेलाको भूमिका चाहिँ के हुन्छ होइन हामी चाहिँ गठबन्धन भत्काउन चाहँदैनौँ तर जनताको हितमा कार्य हुनु पर्यो सम्दान सम्दान समस्या भएको अहिले संविधानका केही प्रावधानहरू कारण नै उत्पन्न भएका समस्याहरू सरकारमा संशोधनको प्रयास नगर्ने हाम्रो मैले प्रस्तुत गरेको प्रस्तावमा पनि संविधान संशोधन गर्ने संता कारण गर्ने मूल विषयकै रूपमा अगाडि ल्याएको छ

अब अन्तिममा देश बाहिरको एउटा खबर गाजामा मानवीय सहायता सम्बन्धी एक राष्ट्रसङ्घीय सुरक्षा परिषद प्रस्तावको मस्यौदामा अमेरिकाले साथ दिने बताएको छ जसका लागि न्युयोर्कमा शुक्रबार ढिलो गरी मतदान हुँदैछ उक्त मस्यौदाको सुरुवाती संस्करणमा शत्रुताको दिगो अन्त्यको लागि आह्वान गरिएको थियो तर अन्तिम संस्करणमा त्यसको लागि माहौल बनाउन आह्वान गर्ने भनिएको छ विवरणमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट विश्व खाद्य कार्यक्रम डब्लुएफपीले गाजामा द्वन्द्व अन्त्य नभए त्यहाँ छ महिनामा अनिकाल देखा पर्ने भनिरहँदा पछिल्लो विकासक्रम देखा परेको हो सो so, निकायले उक्त भूभागमा बस्ने पुरै अर्थात् झन्डै बाइस लाख मानिसहरूले खाद्यान्नको विकराल सङ्कट सामना गरिरहेको जनाएको छ शुक्रबार उक्त प्रस्तावमा भिटो अर्थात् विषेवाधिकार भएका पाँच स्थायी सदस्यसहित कुल पन्ध्र सदस्य राष्ट्रहरूले मतदान गर्नेछन् सुरक्षा परिषदको निर्णय कानुनी रूपमा बाध्यकारी मानिन्छ तर हमास गैर राज्यपक्ष भएकाले र ऊ राष्ट्रसङ्घको सदस्य नभएकाले परिषदले निर्णय गर्दैमा युद्धविराम भइहाल्छ भन्ने हुँदैन बुधबार इज्रेली प्रधानमन्त्री बेन्जामिन नेतन्याले हमासलाई ध्वस्त नपारेसम्म लडाईँ नरोक्ने आफ्नो उद्देश्यलाई पुनः दोहोऱ्याएका छन् प्यालेस्टिनी समूहहरूले थप बन्धक मुक्त हुने सम्भावनालाई इजरायलले गाजामा युद्ध अन्त्य नगर्दासम्मका लागि अस्वीकार गरेको हमासले जनाएको छ जेरुसलमा रहेकी बिबिसी संवाददाता लुसी विलियमसनले राष्ट्रसङ्घीय प्रस्तावले गाजामा रहेका मानिसहरूको स्थिति सहज बनाउला भन्ने आशा द्रुत गतिमा हराइरहेको बताउँछिन् उनी भन्छन् अमेरिकीहरूले सहमति जनाएको भाषा अमूर्त छ बिबिसी विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो प्रदीप बस्यालबाट हवस् त यसका साथै बिबिसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ अब सोमबार बेलुकी पाउने नौ बजे हामी फेरि उपस्थित हुनेछौँ त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार